सर्वप्रथम त अब म भिक्षु भएर श्रीलङ्कामा अध्ययन गरेँ अध्ययन गरेँ लगभग 9 वर्ष जति त्यहाँ अध्ययन गरिसकेपछि अनि त्यहाँबाट पनि मैले ब्याचलरमा पनि बुद्धिज्म सम्बन्धी नै गरेँ त्यसपछि मास्टरमा मैले एमएमा मैले पालीमा मास्टर गरेँ अनि त्यसपछि अब नेपालमा फर्केर केही गर्छु भनेर नेपालमा आइसकेपछि अनि त्यतिकै बसिरहनुभन्दा बरु केही न केही अध्ययन गरेको भए राम्रो होला जस्तो लाग्यो मलाई अनि त्यसैले अनि हामी म र मेरो साथीहरू चाहिँ अब लुम्बिनी युनिभर्सिटी अन्तर्गत थेरवाडा एकाडेमीमा फेरि एकचोटि हामी मास्टर डिग्री गरौँ न त भनेर हामी आफै पनि छलफल गरेँ ल ठिक छ भनेर अनि त्यहाँ चाहिँ त्यही यहाँ बस्नु किन भन्दाखेरि लङ्कामा त्यहाँ प्रायः जस्तो हामी अध्ययन गरेरै आएको भएर अनि यहाँ त्यतिकै बस्नुभन्दा बरु केही न केही पढ्यो भने या त कुनै एकाडेमिकमा हामी संलग्न भयो भने कमसेकम अध्ययन निरन्तरता हुन्छ भन्ने हिसाबले अनि हामी म र मेरो साथीहरू चाहिँ त्यहाँ लुम्बिनी युनिभर्सिटी अन्तर्गतको थेरवाडा एकाडेमीमा चाहिँ हामीले मास्टर डिग्री चाहिँ जोइन गरेको थियो सामुदायिक मेलमिलापको लागि बुद्ध शिक्षा भन्ने टपिकमा चाहिँ मैले यो थेसिस गर्ने चाहिँ विचार आयो अनि त्यही भएर चाहिँ मैले त्यसो भए चाहिँ अब एउटा समुदायमा कसरी मेलमिलाप गर्न सकिन्छ कसरी चाहिँ मेलमिलाप हुन्छ त्यसको लागि बुद्धले के शिक्षा दिनुभएको छ भनेर विशेष गरी यो सिङ्गालवार सूत्रमा आधारित भएर अनि मैले यसैलाई चाहिँ जनमानसमा पुर्याउनु पर्छ र अहिले मेलमिलापकै सन्दर्भमा अहिले ऐन पनि बनिसकेको छ र विभिन्न अहिले स्थानीय निकायमा पनि अहिले मेलमिलाप केन्द्रहरू स्थापना भइसकेको छ त्यसैले चाहिँ अब यसैलाई अब बुद्धले के कस्तो उपदेश दिनुभएको छ भन्ने हिसाबले नै अनि मैले सामुदायिक मेलमिलापको लागि बुद्ध शिक्षा भन्ने टपिकमा मैले थेसिस गर्ने मौका पाएँ समुदाय भन्ने बित्तिकै अब सुरुमा मैले यो थेसिसको टपिक लिँदाखेरि पनि अब सामुदायिक मेलमिलापको लागि बुद्ध शिक्षा भन्ने जुन मैले टपिक मैले छान्दाखेरि पनि सरहरूले पनि सोध्नु समुदाय त्यो कुन चाहिँ समुदाय लिने त नेवार समुदाय लिने कि थारू समुदाय लिने कि या त तामाङ शेर्पा धेरै समुदायहरू छन् त्यसैले कुन चाहिँ समुदाय अन्तर्गत हामीले चाहिँ यो मेलमिलापको बारेमा चाहिँ गर्ने भनेर उहाँले सोध्नुभएको थियो अनि मैले चाहिँ त्यही बेला पनि सरहरूलाई पनि भने समुदाय कमन अर्थात् सबै समूहको लागि मिल्ने खाली सबै समूहको लागि आवश्यक मेलमिलाप त्यही विषयमा चाहिँ मैले गर्छु भनेर चाहिँ सरहरूलाई पनि मैले कन्भिन्स गराएँ त्यसैले चाहिँ यो समूह कुनै पनि अब विवाद भनेको चिज यो समुदायमा हुने त्यो समुदायमा नहुने भन्ने नहुने हरेक समुदायमा चाहे उच्च कुलको होस् चाहे तल्लो जातको होस् चाहे कुनै थारू चाहे कुनै नेवार कुनै शेर्पा तामाङ गुरुङ इत्यादि कुनै पनि समुदायमा विवाद चाहिँ हुँदो रहेछ त्यसैले चाहिँ यो विवाद समाधानको लागि के कस्ता उपायहरू हुन्छन् त विवाद समाधानका के कसरी विवाद समाधान अर्थात् विवादका मुख्य कारणहरू जडहरू के हुँदो रहेछन् त भन्दाखेरि मैले अनुसन्धान गर्ने क्रममा चाहिँ विवाद बुद्ध धर्मलाई आधार मान्ने हो भने विवादको मुख्य कारण भनेकै लोभ द्वेष र मोह नै हुन्छ अर्थात् लोभले तृष्णाले गर्दाखेरि लोभले गर्दाखेरि र कसैपट्टि रिसले गर्दाखेरि र एउटा मूर्खता मोहको कारणले विवाद समाधान मूल जड भनेको त्यही हो तर अब यसमा विवादको अर्थात् समुदायमा हुन त अब हामीले यसरी लोभ द्वेष मोहकै कारणले विवाद हुन्छ भनिरहँदा रहँदै पनि कतिपय अवस्थामा यो भित्री आशय त त्यही हो तर बाहिर चाहिँ नहुने रहेछ बाहिर चाहिँ देखिँदैन लोभको कारण लोभ हो तृष्णा हो भने भित्र विवादका धेरै कारणहरू हुँदो रहेछ बाहिर प्रकृति अनुसार चाहिँ धेरै विवादहरू देखिने जस्तै चाहिँ एउटा स्रोत साधनको कारणले पनि विवाद हुने रहेछ स्रोत साधन भन्ने बित्तिकै कुनै पनि जलस्रोत हुनसक्छ या त कुनै पनि पाटे पौवाहरू हुनसक्छ त्यसले पनि यो विवादहरू निम्त्याउँदछ
र सँगसँगै चाहिँ विवाद निम्त्याउने अर्को कारण पनि हुन्छन्, जस्तै चाहिँ सञ्चारको पहुँच नभएको अथवा राम्रोसित कम्युनिकेसन भएन भने त्यहाँ पनि विवाद हुन्छ। अर्थात् चाहिँ अब हामीले भनेको एउटा हुन्छ र सुनेको अर्को पनि हुनसक्छ। र कतिपय सञ्चार अब जस्तै गाउँघरकै कुरा गर्ने हो भने अहिले नेपाल सरकारले पनि थुप्रै नीति नियमहरू आइसकेको छ, थुप्रै नीति नियमहरू बनाइरहेको छ जनता माझमा पुर्याउनु पर्छ भनेर त्यो कुरा। अनि कतिपय अवस्थामा कस्तो हुँदो रहेछ भने यो वडामा सूचनाहरू टाँस दिने तर जुन ठाउँमा पुग्नुपर्ने सम्बन्ध सम्बन्धित व्यक्तिकोमा पुग्नुपर्ने सूचना त्यहाँ नपुगेको हुन्छ, अनि त्यहाँनिर पनि के हुन्छ भन्दाखेरि विवाद उत्पन्न हुन्छ, त्यसले पनि विवादहरू आएको हुन्छ। त्यसैले हामीले मुख्य यी कारणहरू पत्ता लगाइरहँदा रहँदै पनि मुख्य बुद्ध धर्म अनुसार मुख्य जड विवादको मुख्य कारण भनेकै लोभ द्वेष मोह मान ईर्ष्या यी कुसित नै मूल कारण हुन आउँछ। यो अनुसन्धान गर्दै गर्दाखेरि विवाद समाधानका वैकल्पिक उपायहरू भनेर हामीले सिकाएको छ। वैकल्पिक उपाय भन्ने बित्तिकै यसमा हाम्रो चारवटा हुन्छ वैकल्पिक। एउटा मैत्रीवार्ता हुन्छ। मैत्रीवार्ता भन्ने बित्तिकै त्यहाँनिर दुईजनाको विवाद भएको हुन्छ, त्यहाँनिर चाहिँ अर्को एकजना व्यक्ति गएर त्यो विवाद समाधान गर्ने कोसिस गर्छ। अनि अर्को एउटा वार्ता हुन्छ। त्यो वार्ता चाहिँ कस्तो हुँदो रहेछ भने यदि अब विवादित दुईजना हुन्छ भने उनीहरू आफै स्वस्फूर्त नै आफै लाग्ने अथवा अब म विवादित व्यक्ति हुँ भने म आफैले पनि त्यसको समाधानको पक्षमा चाहिँ कुराहरू उठाउने अर्थात् आफैले पहल गर्ने, त्यसमा तेस्रो पक्ष हुँदैन। विवादित दुईजना हुन्छ भने दुईजना पक्षहरू बिच मात्र त्यो समाधान गर्ने एउटा प्रक्रिया हो। अनि अर्को एउटा मध्यस्थता भन्ने छ। मध्यस्थता भने जसलाई हामी आर्बिट्रेसन भन्छौँ, यो चाहिँ संसारको धेरै न अन्तर्राष्ट्रिय स्तरमा पनि यो मध्यस्थकर्ता चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। यसले चाहिँ कानुनको बारेमा कुराहरू उठाउने अनि के छ छैन भनेर कतिपय विवादहरूमा अन्तर्राष्ट्रिय स्तरमा या त चाहिँ अब नेपालकै सन्दर्भमा हेर्ने हो भने कतिपय यो मध्यस्थता केन्द्र भनेर पनि स्थापना गरेको छ। यो इन्डियाको सन्दर्भमा हेर्ने हो भने त्यहाँ त थुप्रै छन् यस्तो कोही विवाद, उनीहरूले के रकमहरू लिने गर्छन्, ल म यो विवाद समाधानको लागि यति रकम लिन्छु भनेर लिने गर्छन्, अनि त्यसपछि चाहिँ त्यही अनुसार चाहिँ उनीहरूले नीति नियमको कुराहरू अगाडि सारेर त्यो विवाद समाधान गर्ने प्रचलन पनि छ। र त्यो मध्येमा पनि सबैभन्दा उत्तम यो विवाद समाधानको उत्तम उपाय भनेको मेलमिलापकर्ताको रूपमा चाहिँ अर्थात् मेलमिलाप नै उत्तम उपायको रूपमा देखाइएको छ। मेलमिलाप भन्ने बित्तिकै अब यसमा चाहिँ मेलमिलापमा चाहिँ कसैले पनि कसैको पक्षमा पनि लिन नहुने होइन, कानुनको बारेमा यसमा त्यति कुरा गरिँदैन। किन भन्दाखेरि यसमा विवादित व्यक्ति हुन्छ, विवादित व्यक्ति भइसकेपछि त्यो विवादित व्यक्तिहरूले नै कुनै एउटा मेलमिलापकर्ता अर्थात् मेलमिलापकर्ताको रूपमा तालिम प्राप्त नै हुन्छ। त्यो चाहिँ 8 दिनको तालिम नलिएको मेलमिलापकर्ता हुन सक्दैन। त्यो मेलमिलापकर्ता हुनको लागि त्यो 8 दिनको तालिम लिएकै हुनुपर्छ र त्यसले चाहिँ सामान्यतया विवाद समाधान गर्ने गरिन्छ। र अहिले यो नेपालको नियमअनुसार पनि अहिले स्थानीय सरकार आइसके, स्थानीय निकायमा पनि अहिले उपमेयर यदि अब गाउँपालिका हो भने उपाध्यक्ष र नगरपालिका हो भने उपमेयर अन्तर्गत अर्को दुईजना न्यायिक समिति हुन्छन्। अनि न्यायिक समिति अन्तर्गत चाहिँ यो उहाँहरूले चाहिँ मेलमिलापकर्ताहरू उत्पादन गर्ने गर्छन्, जसले गर्दाखेरि विवाद सानातिनो विवादहरू उनीहरू अर्थात् गाउँघरकै विवादहरू समाधान गर्ने गरिन्छ। अनि यो विवाद समाधान गरिरहँदा अर्थात् विवाद समाधान गर्ने क्रममा चाहिँ यो उपाय जुन अहिले हामी मेलमिलाप भनेर जुन चाहिँ अब हामी अध्ययन गर्छौँ, जुन चाहिँ यो थ्योरिकल्ली हामी एउटा पद्धतिलाई अपनाएर अगाडि बढिरहेका छौँ, साँच्चै भन्नुभयो भन्दाखेरि भगवान् बुद्धको समयमा नै भगवान् बुद्धले नै यो मेलमिलापको उपायहरू अप्नाउनु भएको देखिन्छ। यो एउटा मुक्ति रिजाल भन्ने एउटा विद्वानले पनि लेख्नुभएको छ कि हाम्रो
हिन्दुजम र बुद्धिजममा मेलमिलापका थुप्रै कुराहरू उल्लेख गरेको छ। पाँचौँ शताब्दीमा कन्फ्युसियसले सर्वप्रथम यो मेलमिलापको अवधारणा ल्याएको चाहिँ उल्लेख गरिएको छ र त्यसपछि चाहिँ अब हिन्दुजम र बुद्धिजममा पनि र बुद्धिजममा हेर्दाखेरि अझ हामीले चाहिँ यसलाई चाहिँ भगवान् बुद्धले जुन किसिमको विवाद समाधान गर्दाखेरि जुन किसिमको उपायहरू अपनाउनु भएको थियो त्यो साँच्चै भन्यो भने एकदमै एकदमै सान्दर्भिक देखिन्छ। किन भन्दाखेरि उहाँले एउटा कलह विवाद सूत्र भन्ने एउटा छ अङ्गुत्तर निकायमा, त्यो कलह विवाद सूत्रमा उहाँले धेरै विवादहरू अर्थात् विवाद समाधान गर्ने मेथडहरू उहाँले देशना गर्नुभएको छ र हामीले एउटा जुन चाहिँ एउटा बोधिसत्वको जुन महोषध जातकमा पनि एउटा पण्डित महोषध हुँदाखेरि उहाँले थुप्रै विवादहरू समाधान गर्नुभएको थियो। त्यो विवादहरू समाधान गर्दाखेरि उहाँले आफ्नो प्रज्ञाद्वारा जुन प्रज्ञा पारमिता पुरा गर्नुभएको थियो, प्रज्ञाद्वारा जुन विवाद समाधान गर्नुभएको छ त्यो अहिलेको सन्दर्भमा हेर्ने हो भने हामीले त्यही प्रज्ञा नभइकन हामीले विवाद गर्न सकिँदैन। हामीले होइन भगवान् बुद्धले पनि सकिने हो अनि भगवान् बुद्धले पनि आफैले पनि जस्तै चाहिँ साक्य र कोलिएको जुन चाहिँ पानीको विवाद लिएर जुन झगडा हुन लाग्दाखेरि भगवान् आफै पनि त्यहाँ पुग्नुभएको थियो र त्यहाँ पुगिसकेपछि भगवान् बुद्धले उहाँहरूलाई सोध्नुभएको थियो कि तिमीहरूलाई यो पानीको मूल्य बढी छ कि यो रगतको मूल्य बढी छ भनेर भगवान् बुद्धले सोध्नु हुँदाखेरि उहाँले यो पानीको मूल्य भनेको रगतको मूल्यभन्दा धेरै कम छ, त्यसैले रगतको मूल्य बढी छ भनेर उहाँले उहाँको प्रश्नको जवाफमा भनिसकेपछि भगवान् बुद्धले त्यो बेला पनि भन् त्यसो भए यदि पानीको मूल्य कम र रगतको मूल्य बढी छ भने तिमीहरू किन झगडा गर्छौ त एक आपसमा भनेर भगवान् बुद्धले त्यो बेला चाहिँ उहाँहरूको विवाद समाधान गरेको उल्लेख गरिएको छ जातक कथा। त्यसैले चाहिँ अब यही हेर्ने हो भने ठ्याक्क अहिले मेलमिलापमा पनि हामी मेलमिलापको जुन अहिले अवधारणा आएको छ त्यो अवधारणालाई पनि के सिकाउँछ त भन्दाखेरि ठ्याक्कै दुईजना विवादित व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि स्वस्फुट नै उहाँहरूलाई चाहिँ त्यो विवाद अर्थात् त्यसको चाहिँ उत्तम उपाय के हुनसक्छ त भनेर उहाँहरूलाई नै अवबोध गराउने हो। त्यो यदि विवाद भइरहेको छ दुवैजना कुटाकुट भइरहेको छ त्यसको समाधान के हो त भनेर उहाँहरूबाट नै निकाल्ने हो। त्यो मेलमिलापकर्ता हुँदैमा उहाँ गएर त्यो मेलमिलापकर्ता ल म सक्छु भनेर त्यहाँ विवाद समाधान गर्ने चाहिँ होइन। त्यो बेला चाहिँ के हुन्छ उहाँहरूलाई नै विवादित पक्ष दुवैजनालाई अगाडि राखेर मेलमिलापकर्तालाई चाहिँ त्यसो भयो अब विवाद भनेको आफैमा पनि एउटा नराम्रो होइन विवाद भन्ने बित्तिकै आफैमा पनि नराम्रो यदि नराम्रो तरिकाले लियो भने नराम्रै हुन्छ, सकारात्मक तरिकाले लियो भने सकारात्मक नै हुन्छ। त्यसैले चाहिँ विवादित हुँदाखेरि दुवै पक्षलाई चाहिँ हामीले अलिकति बुझाउन सक्यौँ र यसको समाधानतिर हामीले उहाँहरूलाई नै त्यो विवादको उत्तम उपायहरू उहाँहरूबाट नै हामीले त्यो निकाल्न सक्यौँ भने त्यहाँनिर चाहिँ जितको स्थिति हुन आउँछ भनेर चाहिँ यो मेरो यो थिसिस अर्थात् यसबाट चाहिँ हामीले लिन सक्छौँ भने बुद्ध शिक्षा र मेलमिलापको अन्तर सम्बन्ध चाहिँ छ तर बुद्ध शिक्षा बिना मेलमिलाप गर्नै नसकिने भन्ने चाहिँ हुँदैन। कतिपय अब हामी आफैले पनि पुरातन युगमा अब जस्तै चाहिँ पहिला हाम्रो बाबुबाजेको पालामा पनि परम्परागत तौर तरिका अनुसार विवाद समाधान गर्ने गरेको हामी आफैलाई पनि थाहा छ होइन। जस्तै चाहिँ अब मुखियाहरू भयो होइन उनीहरूले पहिला चाहिँ त्यही त गर्थ्यो समुदायमा मेलमिलापहरू गर्ने गर्थ्यो होइन त्यो उनीहरूलाई कुनै विवादित भयो भने उनीहरू तिन चारजना मुखियाहरू बसेर त्यसलाई चाहिँ विवाद समाधान गरेको उपायहरू त्यो मेथडहरू त छन् त पहिला। अहिले यो जुन चाहिँ यो मेलमिलापको जुन मेथड आएको छ त्यो त्यसैलाई नै एउटा प्रक्रियागत एउटा सिस्टममा लानु मात्र खोजिएको हो। त्यसैले चाहिँ अब यो मेलमिलापकर्ता जुन 8 दिनको मेलमिलाप जुन तालिम छ त्यो 8 दिनको तालिम प्राप्त भइसकेपछि सामान्यतया
सानोतिनो विवादहरू उसले चाहिँ समाधान गर्न सक्ने क्षमता ऊ आफैमा भइसकेको हुन्छ र यदि अब अभ्यास गर्दै गयो भने त्यो विवाद समाधान गर्न सक्ने क्षमता पनि उसमा भइसकेको हुन्छ मेलमिलापको अवधारणा जसरी अहिले विकसित हुँदै आयो हैन यो एउटा चाहिँ अब एउटा अनुसन्धानकै सायद विषय हुन सक्छ यदि यो अवधारणा बनाउँदाखेरि बुद्ध शिक्षासँग अन्तर्सम्बन्ध छ कि छैन भन्ने किसिमको जुन कुरा छ त्यो अनुसन्धानको विषय हुन सक्छ तर अनुसन्धानकै क्रममा चाहिँ के आएको छ भन्दाखेरि बुद्धिज्ममा र जुन अहिले हिन्दुज्ममा भनौँ न हिन्दुज्ममा र बुद्धिज्ममा मेलमिलापको अवधारणाहरू थुप्रै रहेको कुरा धेरै विद्वानहरूले त्यो पुष्टि गरिसकेको अवस्था छ होइन अब त्यो कसरी अब त्यो अवधारणा कसरी विकास भयो त्यसलाई चाहिँ कसरी गर्नुपर्ने भन्ने चाहिँ यो मेरो थेसिसले पनि त्यसलाई अलिकति पुष्ट्याउन खोजेको मात्र हो मैले होइन किन भन्दाखेरि अब मैले सुरुमा त त्यति थाहा पनि नभएको अवस्थामा अब ए त्यसो भए त अब एउटा ग्रन्थमा पनि सर्ट इस्ट इन्ट्रोडक्सन अफ मिडिएसन इन नेपाल भन्ने एउटा इङ्ग्लिस किताबमा पनि त्यसमा पनि त्यसै उल्लेख गरिएको छ कि अझ नेपाल र भारतमा नेपाल भारतमा यो मेलमिलापको जुन मेलमिलापको बारेमा थुप्रै त्यो अवस्थाहरू रहेको कुरा पनि उहाँले देखाउनु साउथ एसियाको नजरमा हेर्ने हो भने नेपाल र भारतमा धेरै यो मेलमिलापको जुन मेलमिलापको वातावरण छ होइन त्यसले चाहिँ थुप्रै त्यो रहेको कुरा पनि उहाँले त्यो उल्लेख गरेको छ त्यसैले चाहिँ अब यो मेलमिलाप खास भन्ने हो भने अब मेलमिलापलाई नै मेलमिलाप सकेसम्म अब बुद्धिज्मले सिकाउने पनि सके विवादै नहोस् भनेर नै सिकाउने हो बुद्धले सिकाउनु भएको पनि अब दुःख छ दुःखको कारणहरू छ भन्नुको कारण पनि त्यही त होइन बुद्धले पनि सकेसम्म विवादै नहोस् भन्ने नै चाहेको हो तर यसो हुँदाहुँदै पनि विवाद थुप्रै अवस्थामा रहेको छ र यो मेरो अनुसन्धानले पनि मैले एउटा के पत्ता लगाएँ भने यदि हामीले भगवान् बुद्धले जुन किसिमको त्यो सिङ्गालोवाद सूत्र जुन गृह विनय भनेर पछि भिक्षु अमृतानन्द भन्टेले किताब जुन लेख्नुभएको छ त्यसले के देखाउँछ भने साँच्चै नै यो सिङ्गालोवाद सूत्र अनुसार हामी आफैले जीवनोपायन गर्ने हो भने जीवनयापन गर्ने हो भने आफ्नो कर्तव्य बोध गर्ने हो भने त्यहाँनिर विवाद हुँदै नहुने भन्ने मेरो निष्कर्ष हो किन भन्दाखेरि कतिपय अवस्थामा हामीले विवादहरू हाम्रो जानी अनजानी त्यो एउटा असमझदारीले गर्दाखेरि विचारमा भिन्नता मत भिन्नताले गर्दाखेरि त्यो विवाद उत्पन्न गराउने हो र अहिलेको सन्दर्भमा हेर्ने हो भने हामी अधिकारको कुराहरू उसले मलाई यसो गरेन मलाई उसले यसो गरेन भनेर जुन अहिले अधिकारको कुराहरू आइरहेको अवस्थामा हामीले यदि आफ्नो कर्तव्यलाई राम्रोसित पालना गर्ने हो भने कर्तव्यलाई राम्रोसित आफूले नियालेर त्यो कर्तव्य बोध हामीले गर्न सक्यौँ र आफूले यो मेरो कर्तव्य हो र यो मेरो दायित्व हो भनेर हामीले बुझेर त्यही अनुसार आफ्नो भूमिका निर्वाह गर्न सक्यौँ भने सम्भवतः त्यहाँनिर विवाद उत्पन्न हुने कुनै कारणै हुँदैन कर्तव्य पालन गर्यो भने दायित्व बोध गर्न सक्यो भने सम्भवतः अहिले हामीले जुन विवाद जुन द्वन्द्वको छ जुन विवाद त्यति आउँदैन जस्तो चाहिँ मलाई लाग्छ जसले त्यसैले त मैले यो अनुसन्धानले पनि मैले देखाउन खोजेको यदि हामीले अधिकारको नभइकन कर्तव्य को पालना गऱ्यौँ भने सम्भवतः हामीले त्यहाँनिर विवाद
सिर्जना हुनुपर्ने आवश्यकता नै हुँदैन. यदि आमाले छोराछोरीलाई राम्रोसित पालन पोषण गर्यो, आमा बुवाहरूले आफ्नो सन्तानलाई आफ्नो छोराछोरीलाई राम्रोसित हेरविचार गरेर उसलाई पालन पोषण गरेर हुर्काउन सक्यो भने त्यहाँ बाल अधिकारको कुरै आउँदैन, होइन. यदि श्रीमान एउटा श्रीमान भएर एउटा केटाले गर्नुपर्ने केटीप्रति एउटा राम्रोसित व्यवहार गर्न सक्यो, राम्रोसित उसलाई चाहिँ कर्तव्य पालना गर्न सक्यो भने त्यहाँनिर महिला अधिकारको कुरै आउँदैन, होइन. त्यसैले चाहिँ हामीले बुद्धले यो हेर्दाखेरि जुन किसिमको यो सिङ्गालोवार सूत्र जुन किसिमको एउटा जुन हामीले एकदम सरल तरिकाले हेरिरहेका छौँ, साँच्चै भन्यो भने एकदम गम्भीर कुराहरू भगवान् बुद्धले देशना गर्नुभएको छ. यदि सायद भगवान् बुद्धले त्यो बेला देशना गर्नु यो कर्तव्य कर्तव्यको कुराहरू अहिले हामीले बुझ्न सकेको भए यो सायद न बाल अधिकारको कुराहरू आउँछ, न महिला हिंसाको कुरा महिला अधिकारको कुराहरू आउँछ, न ज्येष्ठ नागरिकको कुराहरू आउँछ, होइन. अहिले ज्येष्ठ नागरिकहरूको पनि छुट्टै कानुनहरू बनिरहेको अवस्थामा यदि हामीले आफ्नो आमा बुवाले चाहे बुढाबुढी होस् चाहे वयोवृद्ध होस् एकदमै अशक्त होस् उहाँलाई हामीले गर्नुपर्ने छोराछोरीको नाताले हामीले गर्नुपर्ने कर्तव्य हामीले गऱ्यो भने त उहाँहरूको त्यो कानुनहरू त आउनु आवश्यकता त छैन. मेलमिलाप सम्बन्धी राम्रोसित ज्ञान भएको अवस्थामा मेलमिलाप सम्बन्धी राम्रोसित त्यो समस्याको रूपमा मात्र नभइकन हामीले चाहिँ त्यसलाई चाहिँ विवाद समाधान गर्ने शान्ति हामीले शान्ति चाहेकै हो, शान्ति हामीले चाहन्छौँ भने त्यो विवाद समाधान गर्न हामीले सक्यौँ भने अवश्य पनि हामीले शान्ति ल्याउन सक्छौँ. र जुन बुद्धले देशना गर्नुभएको उपदेशहरू छन् यो त सिङ्गालवाड सूत्र मात्र होइन थुप्रै उहाँको जति पनि उपदेशहरू छन् ती उपदेशहरू भनेकै एउटा समाजमा शान्ति ल्याउने नै हो. अहिले यो सामुदायिक मेलमिलापको अवधारणा आएको पनि त्यही शान्ति स्थापना गर्ने नै हो जुन भगवान् बुद्धले 2600 वर्ष अगाडि नै त्यो देशना गर्नुभएको छ. त्यसले चाहिँ विवाद यसले चाहिँ एउटा बुद्ध धर्म र एउटा बुद्ध धर्मसँग चाहिँ सामुदायिक मेलमिलापको एकदम ठुलो भूमिका चाहिँ यसले देखाउन खोजिरहेका छौँ हामीले. यो अनुसन्धानमा मैले दुईवटा पार्ट छुट्याएको थिएँ, एउटा परिवारको दायित्व र एउटा समुदायको दायित्व. अब परिवार भन्ने बित्तिकै आमा बुबा भयो छोराछोरीहरू भयो होइन, र त्यहाँमा एउटा मालिक र एउटा नोकर चाकर भयो, त्यो एउटा चाहिँ हामीले एउटा परिवारको रूपमा चाहिँ मैले देखाउन खोजेँ. र समुदाय भन्ने बित्तिकै मैले यसमा चाहिँ के देखाउन खोजेको त भन्दाखेरि समुदाय भनेको अब समुदायमा विशेष गरी गुरु शिष्यहरू हो होइन, त्यो एउटा समुदायको रूपमा मैले देखाउन खोजेको हो. अब यसमा अब गुरु शिष्य पनि अब यदि अब गुरुद्वारा शिष्यलाई राम्रोसित अध्ययन अध्यापन गराउँछ भने त्यहाँनिर एउटा शिष्य भएर उसले गुरुले सिकाएका कुराहरू राम्रोसित अध्ययन गर्छ भने त्यहाँनिर विवाद हुँदैन. यो मैले अनुसन्धान जुन शोधपत्रले पनि जुन सिङ्गालोवाद सूत्रको कुराहरू छन् त्यो सिङ्गालोवाद सूत्रलाई पनि परिवार र समुदाय परिवार बिचमा पनि अन्योन्य सम्बन्ध कर्तव्य राम्रो भयो भने त्यहाँ पनि पारिवारिक सुख हुन्छ, सुख शान्ति हुन्छ. र समुदायमा पनि हामीले गुरु शिष्य मित्रहरूको सम्बन्ध होइन, र श्रमण ब्राह्मणहरूको एउटा अब श्रमण ब्राह्मण भन्ने बित्तिकै अहिलेको श्रमण ब्राह्मण अर्थात् चाहिँ कसैले पनि हामीले जुन श्रमणहरू ब्राह्मणहरूलाई एउटा कुलपुत्रको हिसाबले आफूले गर्नुपर्ने कर्तव्यहरू उहाँहरूलाई हेला नगरिकन मान सम्मान गरेर हामीले आफूले गर्नुपर्ने कर्तव्यहरू गरेको अवस्थामा त्यहाँनिर पनि एउटा सामुदायिक मेलमिलाप त्यहाँनिर पनि हुन्छ होइन. जस्तै अहिले कतिपय अवस्थामा यो श्रमण अर्थात् अहिलेको सन्दर्भमा हेर्ने हो भने श्रमण ब्राह्मणहरू भन्ने बित्तिकै मान्छेहरूमा एक प्रकारको वितृष्णाहरू देख्ने बित्तिकै हेला गर्ने होइन, यिनीहरू मागेर खाने भन्ने एक प्रकारको कुदृष्टि हुने, र श्रमण ब्राह्मणहरूले पनि एउटा चाहिँ आफ्नो दायित्व समाजलाई मैले शान्ति स्थापना गर्नुपर्छ, मैले समाजमा भएका विकृतिहरू मैले हटाउनुपर्छ भन्ने आफूले पनि गर्नुपर्ने जुन कुलपुत्रहरूप्रति समाजमा गर्नुपर्ने आफूले गर्नुपर्ने कर्तव्यहरू राम्रोसित पालना गऱ्यौँ भने त्यहाँनिर पनि
त्यो त्यस्तो शान्ति अर्थात् समुदाय मेलमिलाप पनि हुन्छ र अन्योन्य सम्बन्ध पनि राम्रो हुन्छ जसले गर्दा शान्ति हुन्छ र शान्तिले गर्दाखेरि एउटा देशमा पनि समृद्धि ल्याउन एकदमै मद्दत पुगेको हुन्छ त्यसैले यो जुन सिंहालो वाच सूत्रमै मैले दुईवटा पार्ट एउटा पारिवारिक र सामुदायिक यदि पारिवारिक सुख शान्ति र सामुदायिक सुख शान्ति दुवैमा अन्योन्य सम्बन्ध राम्रो भएमा हाम्रो राष्ट्रलाई नै हित हुने कुरा चाहिँ मैले यो शोधपत्रले देखाउन खोजेको भगवान् बुद्धको उपदेशमा सूत्रहरूमा हेर्ने हो भने सबै सूत्रहरू यदि पढेको विद्यार्थी हो भने त्यो सबै सूत्रहरू झसङ्गै याद आउँछ जस्तै चाहिँ अब मैले यो सोध यो जुन चाहिँ सामुदायिक मेलमिलाप छन् 8 दिनको तालिममा जाँदाखेरि पनि त्यो मलाई झसङ्गै त्यो मेलमिलाप त्यो त उहाँहरूले त त्यो बुद्धिज्म पढाउनेहरूले मलाई पढाएको त होइन त्यो उहाँहरूले पढाउनु बित्तिकै मलाई बुद्धिज्मको कुराहरू याद आयो होइन त्यो किन मैले पढेको र यस्तो थुप्रै सूत्रहरू छन् मैले यही शोधपत्र तयार गर्दासम्म पनि मलाई धेरै सूत्रहरू याद आयो र मैले यसलाई धेरै हदसम्म मैले सीमित गरेँ सिंहालो वा सूत्रमा मात्र रहेर मैले सीमित गरेँ जस्तै चाहिँ कुरा हेर्ने हो भने तपाईँ व्यग्रपज्र सूत्र हेर्नुहोस् व्यग्रपज्र सूत्र हेर्ने हो भने त्यहाँनिर पनि एउटा इहलोकमा अर्थात् यो अहिलेको अवस्थामा यो लोकमा यो संसारमा आफू जीवित रहन्जेल हामीले गर्नुपर्ने कुराहरू त्यहाँ उल्लेख गरिएको छ सिंहालो वा सूत्रमा र परलोक भइसकेपछि पनि त्यहाँनिर परलोकको लागि पनि चाहिने कुराहरू पनि त्यहाँ उल्लेख गरिएको छ र सँगसँगै चाहिँ तपाईँको यो चक्रवर्ती सिंहनाद सूत्र जस्तो भयो होइन यी कुरा सप्त अपरिहार्य धर्मको जुन चाहिँ राज्यले गर्नुपर्ने दायित्व समेत त्यसमा उल्लेख गरिएको सूत्रहरू छन् जस्तै महापरिनिर्वाण सूत्रमा हेर्ने हो भने महापरिनिर्वाण सूत्रमा जुन भगवान् बुद्धले एउटा समुदाय बीच हुनुपर्ने मजबुत आधारको रूपमा 7 प्रकारको सप्त अपरिहार्य धर्म देशमा गर्नुभएको छ जसले गर्दाखेरि समुदाय मजबुत हुन्छ होइन र सँगसँगै जुन चक्रवर्ती सिंहनाद सूत्र जस्तो कुरामा राज्यले गर्नुपर्ने दायित्वहरू दशराज धर्मको कुराहरू उल्लेख गरिएको छ जुन राज्यले गर्नुपर्ने दायित्वहरू पनि छन् र धम्मपदमै कुरा हेर्ने हो भने पनि धम्मपदमै उल्लेख गरेको एउटा गाथा छ नहि वेरे न वेरानी सम्मन्ती धकुदाचनङ अवेरे न च सम्मन्ती यस धम्मो छन् वैरले वैरो कहिले पनि शान्त हुँदैन होइन जस्तै कोहीप्रति कसैले मप्रति रिस गर्छ भने अब मैले पनि उप्रति रिस गर्छ भने त्यहाँनिर वैरभाव कहिले शान्त हुँदैन होइन त्यसैले चाहिँ के त त्यो शान्त हुने भनेको के हो त मित्रभावले त्यो अवैरभावले मात्र त्यहाँ हो त्यो वैर शान्त हुन्छ फेरि अर्को गाथा पनि छ मलाई कसैले कुत्यो मलाई कसैले पित्यो मलाई कसैले गाली गर्यो कसैले मलाई जित्यो भनेर बारम्बार हामी सम्झिरहन्छौँ भने त्यहाँनिर विवाद कहिले छ त्यहाँनिर वैर कहिले शान्त हुँदैन विवाद पनि शान्त हुँदैन यदि त्यो सम्झिँदैनौँ भने त्यहाँनिर विवाद शान्त हुन्छ यस्ता किसिमको थुप्रै गाथाहरू छन् थुप्रै सूत्रहरू छन् जसले गर्दा समाजमा एक प्रकारका शान्ति स्थापना गर्नमा ठुलो मद्दत पुर्याएको छ त्यसैले चाहिँ बुद्धको जति पनि उपदेश हुन र भगवान् बुद्धलाई हामी शान्तिनायक भन्छौँ होइन शान्तिनायक भनेर भन्छौँ अहिले नेपालमा हामी गर्व गर्छौँ बुद्ध जन्मभूमि नेपाल भनेर हामी गर्व गर्छौँ तर हामी बुद्ध जन्मभूमि नेपाल भनेर मात्र गर्व मात्र गरेर त्यहाँनिर शान्ति स्थापना हुँदैन